गुड मर्निङ सबैलाई। आज र भोलि हामी चाहिँ ट्युटोरियल क्लास जस्तै अथवा रिभिजन जस्तै गर्छौँ होइन। अनि तपाईँहरूले प्र्याक्टिस गर्नुभयो मैले जुन क्वेसनहरू दिएको थिएँ त्यो त्यसमा यदि कसैले कुनै समस्या छ भने भन्नु होला है। हामीले फाइन्डिङ स्टार्टिङ नोड गरिसकेका थियौँ होइन। मैले सेयर गरेँ स्क्रिन। ल सुरु गरौँ। अब क्वेसन आइसकेको छ होइन। हामी अब के थियो भने इन्ड फाइन्डिङ द इन्डिङ नोड्स अफ द नेटवर्क। अब के गर्नु पर्यो भने नम्बर अफ इन्ड नोड्स पत्ता लगाउनु पर्यो होइन। त्यसैले अब के छ भने यो यहाँ हामीलाई थाहा छ कतिवटा इन्ड नोड्स हो त, 4वटा चाहिँ इन्ड नोड्स हो होइन। त्यसैले म सुरुमा होइन एनी भनेको नम्बर अफ इन्ड नोड्स, यसलाई यो भेरिएबलले डिनोट गरौँ, यो इक्वल्स टु 0 राखौँ, ठिक छ। अब हामी के गर्छौँ भने इन्ड नोड्स पत्ता लगाउनतिर लाग्छौँ होइन। सबभन्दा पहिला कुनै एउटा भेरिएबल लिने फोर आई इक्वल्स टु अब 1 देखि होइन 1 2 कति टिएनडी भनेर टोटल नम्बर अफ नोड्स भनेर मानेको थियो होइन। टिएनडी गरौँ होइन। अब सबै हुनसक्छ इन्ड नोड होइन, त्यतिवटा चारैतिर त्यति नै ब्रान्च छ भने त्यति हुनसक्छ, त्यसैले हामीलाई थाहा छैन होइन। तर हामीले इन्ड नोड्स कसलाई मान्ने, के थियो हाम्रो लजिक के थियो भने होइन जो सेन्डिङ नोड होइन त्यो चाहिँ के हो त इन्ड नोड हो भनेको। सेन्डिङ नोडमा जो छैन त्यो चाहिँ इन्ड नोड हो। इफ अब यहाँ के गर्नु पर्यो, जो सेन्डिङमा छैन होइन। अब यदि हामी इक्वल्स टु अपरेटर राख्दैछ भने होइन इक्वल्स त के आउनु पर्यो, 0 आउनु पर्यो। त्यसैले यहाँ म्याक्स लिनुपर्छ इक्वल्स टुको लागि। म्याक्स फेरि एउटा म यो हाल्छु, दुईवटा ब्र्याकेट हालौँ, म्याक्स। त्यसपछि अब के आई चाहिँ इक्वेट गर्नु पर्यो इक्वल्स कुनसँग, सेन्डिङ नोड भनेको हाम्रो केमा छ त एसएन भित्र छ। सेन्डिङ नोड हाम्रो के भित्र छ त एसएन भित्र छ योसँग होइन। यदि योसँग के छ त इक्वल्स होइन, योमा इक्वल गर्दाखेरि 0 आयो भने, कुनै इक्वल भइहाल्यो भने 1 आउँछ, म्याक्सिमम 1 आइहाल्छ। त्यसैले यो इक्वेट हामी कोसँग गर्नु पर्यो, यतिसँग यो जुन छ यो पुरै भ्यालु जुन छ यो इक्वल्स 0सँग गर्नु पर्यो। यदि म्याक्सिमम नै 0 भयो भने कुनैसँग म्याच भएको छैन भनेर हामी बुझ्छौँ होइन। त्यसपछि हामीलाई के गर्नु पर्यो त एनई इक्वल्स टु एनई प्लस 1 गरिदिनु पर्यो होइन। अब इन्ड नोडको एउटा एरे पनि क्रिएट गर्नु पर्यो अथवा भेक्टर क्रिएट गर्नु पर्यो होइन इन्ड नोडको। त सिम्पली म अहिले अब यो त होइन हामीले रो भेक्टर कलम भेक्टर एउटा सिङ्गल होइन, दुईवटा त हुँदैन किनभने यो त नम्बर अफ नेम मात्रै हो। इन्ड नोड 1मा 1 को यो हो, 2 को यो हो, 3 को यो हो। त्यसैले म यहाँ के राखिदिएँ भने एनई भनेर राखिदिएँ किनभने यो आफै कति नम्बरको इन्ड नोड हो भन्ने आफै यहाँबाट आइहाल्छ। इक्वल्स टु के गर्नु पर्यो, आई गरिदिनु पर्यो होइन। त्यसपछि इएनडी इन्ड गर्नु पर्यो, त्यसपछि फेरि इएनडी इन्ड गर्नु पर्यो। अब यहाँ अगाडि हामीले ब्रेक युज गरेका थियौँ, त्यो किन युज गरेका थियो भने एस भनेको स्टार्टिङ नोड थियो होइन। म हल्का पुरानो पछि गएँ होइन। यो एउटा मात्रै भएकोले हामीले धेरै रूप चराइ राख्नु पर्दैन हुन। यो हामी ब्रेक नहाल्दाखेरि पनि केही हुँदैन होइन। तर यो बढी टाइम किन खर्च गर्ने भनेकोले हाम्रो त्यो कन्डिसन मेट भइसकेपछि भयो। तर यसमा त पुरै गर्नु पर्यो, हामीलाई थाहा छैन। त्यसैले यो ओभरअलै लुप चलाउनु पर्यो। अब म चाहिँ के गर्छु त यहाँ दुईवटा कुरा राख्छु, एनई राखिदिएँ, त्यसपछि ई भनेर राखिदिएँ। अब हेरौँ के हुन्छ। ल रन गरौँ होइन। अब नम्बर अफ इन्ड नोड्स चाहिँ कतिवटा भयो त हाम्रो होइन, यहीँबाट थाहा भयो 4वटा इन्ड नोड्स भयो। ईमा के छ त 18 22 25 33। अब म्याच गरौँ, 18 हो इन्ड नोड्स हो, 22 पनि इन्ड नोड्स हो होइन, 25 पनि इन्ड नोड्स हो र 33 पनि इन्ड नोड्स हो होइन। यसरी चाहिँ इन्ड नोड हामी पत्ता लगाउन सक्छौँ र पत्ता लगायो पनि। अब तपाईँहरूलाई इन्ड नोड चाहिँ पत्ता लगाउने आयो होला होइन। के गर्नु पर्यो त लुपलाई 1 देखि टिएनडी टोटल नम्बर अफ नोडसम्म 33 होइन, किनभने म के कुरा गर्दैछु भने जेनरल कुरा गर्दैछु होइन। यहाँ 33 बस भए पनि यदि रेडियल सिस्टमको हामीसँग डाटा होइन 169 बसको छ भने पनि यसले काम गर्नु पर्यो होइन। जेनरल कुरा गर्नुपर्छ होइन, जेनरलाइज रूपमा हामीले फर्मुलेट गर्नुपर्छ नम्बर अफ इन्ड नोड्स र इन्ड नोड्स यति भयो होइन। त्यसैले यहाँ के छ भने एनई चाहिँ होइन सिङ्गल भेरिएबल भयो, नर्मल भेरिएबल भयो होइन,
जसले चाहिँ एउटा इन्टिजर राख्ने भयो, त्यति भए पुग्यो। तर यी चाहिँ के हुनुपर्छ त, यहाँ हामीलाई एउटा एरे क्रिएट गर्नुपर्छ, किनभने मोर देन 1 छ। यदि हामीले यहाँ एउटा मात्रै राख्यो भने त्यो अल्टरनेटमा रिप्लेस भएर लास्टको मात्रै बच्छ, जुन कि 33। फर इक्जाम्पल यदि मैले हैन यो एनीलाई हटाइदिएँ भने के हुन्छ त, लास्टको मात्रै आउँछ। नम्बर अफ इन नोड ठिकै आयो 4 वटा, तर यीमा लास्टको मात्रै आयो। त्यसैले यहाँ हामीले एरे क्रिएट गर्नु जरुरी छ। सम्भवतः यो चाहिँ अब क्लियर भयो होला हैन। मलाई लाग्छ माथि क्लियर अल चाहिँ छैन जस्तो लाग्छ। त्यही भएर त्यो अब अहिले हेर्नुस् है, यो किन यस्तो आइदियो भने हैन, यो आइदियो भने किनभने एकचोटि भेरिएबल क्रिएट भइसकेपछि हैन, त्यसको हामीले के थाहा थियो भने लास्टसम्मको हामीले अर्को डाटा चेन्ज गरेर चेन्ज हुन्छ, तर त्यो त भेरिएबलको साइज त त्यति नै रहन्छ नि। त्यसैले अघि के भइदियो, त्यो आई भइदियो भने 33 वटाको यहाँ क्रिएट भइसक्यो ई, तर त्यसैले त्यो चेन्ज भइरहेको छैन। हाम्रो यसमा डाटा भनेको तपाईँ हेर्नु 4 वटा डाटा मात्रै छ, तर त्यो चेन्ज भइरहेको छैन। त्यसैले हामीलाई माथि सिएलसी र क्लियर अल चाहिँ राख्नु पर्यो। सिएलसी क्लियर। अब आज प्लट भन्ने यसमा छैन हैन, त्यही भएर यो दुईटा चाहिँ हामी गर्न सक्छौँ। अनि भनेको अब हेर्नु, त्यो गर्ने बित्तिकै के भयो त, क्लियरले सबै भेरिएबललाई क्लियर गरिदियो। अब कुनै छैन वर्क स्पेसमा, अनि हामीले जत्रो क्रिएट भएको छ त्यति मात्रै आउँछ। मैले यसलाई हटाएँ। अब हाम्रो काम के हो त, प्रेसिडेन्स नोड। प्रिभियस क्लासमा हामीले के कुरा गरेका थियौँ भने प्रेसिडेन्स भनेको के हो, अरू सेन्डिङ र रिसिभिङ भनेको के सम्बन्धी रिलेटेड हो त, दे आर रिलेटेड टु ब्रान्च हैन, त्यो चाहिँ ब्रान्चसँग रिलेटेड हो। तर हैन, प्रेसिडेन्स नोड भनेको के हो त, नोडसँग रिलेटेड। त्यो पर्टिकुलर नोडको सेन्डिङ नोड भनेको त्यसको प्रेसिडेन्ट नोड हो हैन, अथवा त्योसँग हैन त्यहाँ चाहिँ इमिडिएट पावर कहाँबाट आउँछ त्यो नोड भनेको चाहिँ त्यसको प्रेसिडेन्स नोड हो हैन। त्यसैले अब हामीले के गर्नु पर्यो, एउटा कुरा हामीलाई के थाहा छ भने अब प्रेसिडेन्स नोड जहिले पनि स्टार्टिङ नोड त हुँदैन प्रेसिडेन्स नोडमा। त्यसैले त्यसैले एउटा चाहिँ भेरिएबल अब यहाँ चाहिँ के गर्नु पर्यो त हामीले हैन, प्रेसिडेन्स नोड पी भनेको पी इक्वल्स टु जेरोज हैन, जेरोज कतिवटा जेरो चाहियो त, 1,33 वटा जेरो चाहियो। अब हामीले अर्को यहाँ पनि के थाहा छ भने हैन, स्टार्टिङ नोडको चाहिँ प्रेसिडेन्स नोड हुँदैन हैन, त्यो खोज्न गयो भने त हामी त्यो ठिक हुँदैन, त्यो त मिल्दैन। त्यसैले अब हामी के गर्नु पर्यो त हैन, के गर्नु पर्यो त, यहाँ फोर लुप पहिला लाउँ। फोर आई इक्वल्स टु 1 इज टु टीएनडी, टोटल नम्बर अफ नोड हैन। अब टोटल नम्बर अफ नोड यो गरिसके पछाडि अब हाम्रो फेरि अब अर्को काम हाम्रो के हो त, यहाँ कि हामीलाई पहिला चेक गर्नुपर्छ कि त्यो स्टार्टिङ नोड त हैन नि। स्टार्टिङ नोड हो भने त्यसलाई स्किप गरिदिनु पर्यो। इफ त्यसको लागि हामीसँग के छ कन्डिसन, इफ आई इक्वल्स एस, एसमा छैन स्टार्टिङ नोड, एस हो भने हैन हामीले के गरिदिनु पर्यो त, आई इक्वल्स आई। अब धेरै मेथड छ हैन, आई इक्वल्स टु आई प्लस 1 गरिदिनु पर्यो हैन, र यसलाई के गरिदिनु पर्यो, सबैले थाहा छ कन्टिन्यू। अब जो नयाँ आउनु भएको छ उहाँले प्रिभियस हैन भिडियोहरू हेर्नु पर्यो। अनि यहाँ इन्ड गरिदियो यसलाई हैन, आफै माथि गइहाल्छ। त्यसपछि चाहिँ त्यो छैन भने तलको कामहरू गर्नु पर्यो भनेको। अब हामीले मैले के भनेको थिएँ कि सेन्डिङ इन्डबाट हामीले खोज्नु पर्दैन। सेन्डिङ इन्डमा के छ, एउटा समस्या के छ भने दुईटा सेन्डिङ नोड पनि हुनसक्छ, एउटै दुई ठाउँमा आउन सक्छ हैन। तर रिसिभिङ नोडमा रिसिभिङ नोड युनिक हुन्छ। रेडियल सिस्टमको कुरा गर्दैछु म। रेडियल सिस्टममा रिसिभिङ नोड युनिक हुन्छ जहिले पनि हैन। रिपिटिसन त्यहाँ हुँदै रिपिटिसन भयो भने लुप फर्मेसन भइहाल्यो नि। जस्तो 26 चाहिँ 22बाट पनि पावर लियो र 6बाट लियो भने त यहाँ त लुप फर्मेसन भइहाल्यो नि जहिले पनि है। त्यसैले रिसिभिङ इन नेभर रिपिटेड हैन। रिसिभिङ नोडमा रिपिटिसन भन्ने हुँदैन। त्यो हामीले पनि हेरिसकेका थियौँ हैन। एमओडी मोड राखेर फ्रिक्वेन्सी के आएको थियो, 1 आएको थियो। अब त्यसैले अब हामीले यहाँ केबाट चेक गर्नु त, रिसिभिङ नोडबाट चेक गर्नु पर्यो हैन। अब सबभन्दा पहिला हैन म एउटा यहाँ त्यो चाहिँ यो जुन हाम्रो अहिलेलाई
यो आई भनेको त यसको चाहिँ सेन्डिङ पत्ता लगाउनु पर्यो भने यो कुन ब्रान्चसँग एसोसिएटेड छ त्यो पत्ता लगाउनु पर्यो, ब्रान्च नम्बर। त्यसैले बिएन भनेर मैले यहाँ राखेँ। बिएन इक्वल्स टु फाइन्ड है, बिएन इक्वल्स टु फाइन्ड आई इक्वल्स आरएन गर्नु पर्यो। रिसिभिङ नोडको कुन पोजिसनमा जोडिया छ त? जस्तो रिसिभिङ नोडको भेक्टर तपाईँले हेर्नुभयो भने यहाँ म आरएन गरिदिन्छु। आरएन गरिदियो भने यहाँ रिसिभिङ नोड छ होइन। मानव मलाई एकछिनको लागि मलाई के चाहियो त? 26 चाहिँ कुन ब्रान्चसँग जोडिएको छ त? पहिला यो हामीले यो 26 चाहिँ होइन यसमा कुन पोजिसनमा पर्छ त होइन। यो हेर्नुहोस् है, आरएनमा 26 कुन पोजिसनमा पर्छ त त्यो कसले दिन्छ? किनभने 26 यहाँ मात्रै म्याच हुन्छ र फाइन्डले यसको चाहिँ इन्डेक्स दिइहाल्छ। ठिक छ, इन्डेक्स दिइहाल्छ। अब अर्को कुरा म भन्दैछु एउटा, यो अहिले हामी कसरी त्यो गरेका छौँ भने होइन, यो जुन पोजिसन छ नि द्याट इज इक्वल्स टु लाइन नम्बर। त्यही लाइन नम्बर हो। किनभने लाइन नम्बरको डाटा हामीले हेर्नु हो भने हामी कसरी यहाँ लाइन नम्बर बनाएको छौँ त? हेर्नुहोस्, फर्स्ट चाहिँ यो यसमा फर्स्ट पोजिसनमा 2 छ भने 2 चाहिँ लाइन नम्बर 1 सँग एसोसिएटेड छ। सेकेन्ड पोजिसनमा 3 रिसिभिङ नोड छ भने होइन, नोड कति पोजिसनमा छ? सेकेन्ड पोजिसनमा। सेकेन्ड पोजिसन सेकेन्ड लाइन नम्बर, यो मिल्न जान्छ होइन। तर यहाँ मैले लाइन नम्बर चाहिँ 1 4 5 यसै उल्टो पाल्टो दिइदियो भने हामीले के गर्नुपर्छ भने एउटा अझै म भन्दै जान्छु। पहिला यो चाहिँ अहिले मिलेकोले हामी यहाँ सजिलै के गर्न सक्छौँ त? यही नै लाइन नम्बर हो, द्याट इज ब्रान्च नम्बर, यही ब्रान्च नम्बर हो। होइन भने हामीलाई यसलाई ब्रान्च इन्डेक्स भनेर एउटा राख्थ्यौँ। के गर्थ्यौँ भने म भनिदिन्छु, यहाँ ब्रान्च इन्डेक्स भनेर एउटा राख्थ्यौँ हामी, र ब्रान्च नम्बर भनेको के हुन्थ्यो त? बिएन इक्वल्स टु होइन, फेरि म्याच गराउनु पर्थ्यो। हामीले यहाँ यो बिएसएन भनेर हामी राखेका छौँ नि, हो बिएसएनसँग म्याच गराउनु पर्थ्यो हामीले। तर अहिले किन गराउनु पर्दैन भने होइन, यहाँ फेरि बिएसएनसँग म्याच गराएर हामीले यहाँ राख्नु पर्थ्यो डाटा, अर्को इन्डेक्स निकालेर होइन। बिएसएनमा यो बिआई भनेर इन्डेक्स आउँथ्यो। अब यहाँ चाहिँ हामी के गर्थ्यौँ त? बिएसएनमा बिआई भनेर राखिदिएपछि आउँछ। अहिले दुइटै एउटै आउँछ है। म यहाँ पनि के गरिदिएँ, यो हटाइदिएँ, यहाँ पनि हटाइदिएँ। अब यसलाई रन गरेर हेरौँ, किनभने अहिले सिरियली छ होइन, त्यसैले मिल्न जान्छ। अब यो अहिले त हाम्रो यो ब्रान्च निकाल्ने काम मात्रै भयो होइन। अब हामी यसलाई अलि यसलाई गरिहालौँ, त्यसपछि यो हेरौँला सबैमा एउटै आउँछ। अब के गर्नु पर्यो भने त? पी भन्ने म्याट्रिक्समा भेक्टरमा म्याट्रिक्स भन्ने पी भन्नेमा अब के गरिदिनु पर्यो? आईमा होइन, पिआईमा के राख्नुपर्छ त? ब्रान्च नम्बर होइन। हामीलाई के छ त? ब्रान्च नम्बर आइसके पछाडि होइन, यहाँ सेन्डिङ नोड भन्ने छ, एसएन भनेर। सेन्डिङ नोड त आफै ब्रान्च नम्बरसँग रिलेटेड छ भने यहाँ हामी के गरिदिन सक्छौँ त? बिएन भनेर राखिदिन सक्छौँ है। यो यति भइसकेपछि हाम्रो यसको सक्यो, यो इन्ड गरिसकेपछि अब यो भइहाल्छ। अब हामी एकचोटि के हेरौँ त होइन, बिआई र बिएन एउटै आउँछ कि फरक फरक आउँछ हेरौँ ल। हेर्नुहोस् है, यहाँ पनि एउटै छ, 32 32 31 31 30 30 29 29। अब सुरुमा जाउँ, 1 1 2 2 3 3 सबै एउटै छ होइन। एउटै भएकोले होइन, एउटै भएकोले यो चाहिँ के भयो त? हामी अहिले सिरियली छ नि त, त्यही भएर यो नराख्दा पनि हुन्छ। तर बेटर प्र्याक्टिस चाहिँ यही हो, राम्रो। यदि लाइन नम्बर होइन सिरियली छैन भने हामीलाई गाह्रो हुनसक्छ त्यो बेला। त्यसैले बेस्ट प्र्याक्टिस भनेको यो होइन। अब म सिधै यो अहिले सिधै पनि हामी एउटा है, यो यिनीहरूको फेरि सर्टकट पनि निकाल्न मिल्छ। जस्तो म अहिले यहाँ पर्सेन्टेज दिएँ, पछि चाहिँ के हुन्छ भने तपाईँहरूले बुझ्दै जाँदाखेरि होइन यही गरिराख्नुपर्छ भने छैन। जस्तो म यसलाई कपी गरेँ, कन्ट्रोल सी, म यहाँ राखिदिन्छु। हेर्नु होला, यो पनि ठ्याक्कै त्यही आउँछ ल। यो छ होइन,
यहाँ मैले बिएन को साटो हैन, हामीलाई थाहा छ कि यो दुईटै एउटै हो भने म बिएन को साटो यही राखिदिन सक्छु, एक्सप्रेसन यही भित्र। ल यसरी राखिदिन सक्छु, अब पनि त्यही आउँछ। ल म यहाँ पी भन्ने म्याट्रिक्स निकाल्छु। ल हेर्नुहोस् हैन, कलम अब फर्स्टको त के हो, छैन भने जेरै हुन्छ हामीलाई थाहा छ हैन, सेकेन्डको 1 हो। त्यसै गरी अब यहाँ जस्तो यो 10 देखि सुरु भएको छ भने यो त 10 हो नि, 10 को हो प्रेसिडेन्स भनेको 10 नम्बर नोडको प्रेसिडेन्स के छ हेर्नुहोस्, 9 छ हैन। त्यसै गरी हैन यहाँ 19 छ, 19 को प्रेसिडेन्ट 2 छ हेर्नुहोस् है, 19 भन्ने कुन हो त, यो यसको प्रेसिडेन्स 2 हो। त्यसै गरी अब 28 को प्रेसिडेन्ट 27 छ, यहाँ हेर्नुहोस् 28 को प्रेसिडेन्ट 27 छ। यसरी क्रस चेक गर्दाखेरि मिल्यो हैन, भनेको एकैचोटि एक्सप्रेसन पनि राख्न सक्नुहुन्छ हैन। अब हैन, अब त्यो बेग्लै छ भने यहाँ चाहिँ अझै पनि हामी के थप्न सक्छौँ भने यहाँ यो चाहिँ के भित्र पनि राख्न सक्छौँ, यो सबै एक्सप्रेसनलाई पनि एकैचोटि राख्न सकिन्छ। तर पार्ट पार्ट गरेर गर्दाखेरि तपाईँहरूलाई पनि सजिलो होला, मिस्टेक भयो भने पत्ता लगाउन सजिलो हुन्छ। यो चाहिँ के हो भने जब तपाईँहरूलाई अलिकति आउन थाल्यो भने यसरी यो सर्टकट यसरी एउटै लाइनमा लेख्दा पनि भयो। ल प्रेसिडेन्स नोडको कुरा सकियो हैन, यहाँबाट सबै चेक गर्न सक्नुहुन्छ प्रेसिडेन्स नोड भनेको हैन। जस्तो हामीले एउटा अनौठो पनि आयो नि त, 19 मा के आयो त, यो 19 नम्बर हो, 19 को 2 आएको, किनभने 19 देखि 27 सम्म यहाँ छ, 19 नम्बरमा 2 छ। हामी यहाँ हेर्दाखेरि पनि के थाहा पायो, 19 मा 2 छ भनेको यो कोड काम गरिरहेछ। अब आयो फाइन्डिङ द कन्टिन्युअस पाथ्स हैन, फाइन्डिङ द कन्टिन्युअस पाथ्स ल्याटरल अर टाइसेट्स। अब पाथ भनेको के हो त, अब कतिवटा ल्याटरल छ हैन, ल्याटरल कतिवटा छ त त्यो पत्ता लगाउनु पर्यो। त नम्बर अफ ल्याटरल भनेकै नम्बर अफ इन नोड हो है, नम्बर अफ ल्याटरल भनेकै के हो त, नम्बर अफ इन नोड हो। जतिवटा इन नोड छ त्यतिवटा ल्याटरल हुन्छ हैन, त्यो कुरा याद गर्नु पर्यो। जतिवटा इन नोड छ त्यतिवटा ल्याटरल हुन्छ। सबै ओरिजिनेट हुन्छ 1 बाट, इन्ड चाहिँ इन नोडमा हुन्छ, करेस्पोन्डिङ इन नोडमा इन्ड भइहाल्छ। अब यसको लागि हामी के गर्दै जानु पर्यो त, सेन्डिङ नोड हैन चाहिँ रिपिट हुन सक्छ, तर रिसिभिङ नोड रिपिट हुँदैन हैन नि, हुँदैन नि हैन, रिसिभिङ नोड त रिपिट हुँदैन। त्यसैले अब हामी के गर्नु त, सबै इन्ड नोडबाट सुरु भएर हेर्नुहोस् है, सबै इन्ड नोडबाट सुरु भएर यो कसको रिसिभिङ हो भन्ने पत्ता लगाउने हैन, यो कसको रिसिभिङ हो, कुन यसको यसलाई सेन्ड गर्ने के को हो त भनेको त्यो कुरा कसले दिन्छ त, प्रेसिडेन्स नोडले दिन्छ। त्यो कुरा कसले दिन्छ, प्रेसिडेन्स नोडले दिन्छ हैन। त्यही भएर अब हामी के गर्न जाउँ त, हामीसँग प्रेसिडेन्स नोड आइसकेको छ हैन, प्रेसिडेन्स नोड आइसक्या भएर हामी फेरि यसलाई खोज्नुतिर लाग्यौँ। अब यसलाई ल्याटरलै भनेर भनौँ, एलटिआरएल हैन। अब सबैले थाहा छ कि यसमा मैले एन लगाइदिएँ भने यो नम्बर अफ ल्याटरल्स भयो हैन। त नम्बर अफ ल्याटरल भनेको जहिले पनि नम्बर अफ इन नोड हुन्छ, एनी, यो सकियो, यो भइहाल्यो। अब ल्याटरलमा कम्पोनेन्टहरू के छ त, अब सबै नोड एउटै हैन, एउटै भएको पनि हुनसक्छ, त्यसैले म्याक्सिमम कतिवटा हुनसक्छ त, 33 वटा हैन। त्यसैले अब ल्याटरल्स एलटिआरएल, ल्याटरल भनेको यसको साइज अब के हामीले गरिदिनु पर्यो त, जेरोज हैन, नम्बर अफ ल्याटरल पहिला नम्बर अफ 1 2 3 4 नम्बर अफ ल्याटरल, एनटिआरएल नम्बर अफ ल्याटरल। एउटा ल्याटरलमा म्याक्सिमम कतिवटा हुनसक्छ त, टोटल नोड पनि हुनसक्छ। त्यसैले अब यहाँ हेर्नुहोस् है, सबै ल्याटरललाई खोज्नु पर्यो, सबै ल्याटरलको लागि खोज्नु पर्यो हैन, सब ल्याटरलको लागि त खोज्नु पर्यो नि, त इन्ड नोडबाट सबै ल्याटरलको खोज्नु पर्यो भनेको अब दुईटा फर लुप चाहिन्छ।
फोर आई इक्वल्स टू हैन 4i इक्वल्स टू 1:NTRL नम्बर अफ ल्याटरल हामीले लुप चलायौं हैन र LTRL ल्याटरल को के छ त अब कुन ल्याटरल हो त आई भन्ने ल्याटरल हो हैन आई भन्ने ल्याटरल को हैन फर्स्टमा हामीले यो जुन छ हेरौँ है आई भन्ने ल्याटरल को फर्स्ट पोजिसनमा हामी के राख्छौं त अब फर्स्ट पोजिसनमा के राख्नु पर्यो त्यसको इन्ड नोड राख्नु पर्यो ठीक छ त्यसको के राख्ने त इन्ड नोड राख्नु पर्यो त्यसको इन्ड नोड राख्नु पर्यो अब के ई भित्र इन्ड नोड छ हैन त कुन ल्याटरल को NTRL ल फर्स्टमा इन्ड नोड आयो यो एसाइन गरिसक्यो हामी अब चाहिँ हामीहरुलाई एउटा लुप लाउनु पर्छ जसले कि इन्ड हैन स्टार्टिङ नोडसम्म पुग्नु पर्यो CNT भनेर राखे हैन CNT इक्वल्स टू 1 गरिदिएँ यहाँ 1 भन्दा नि यहाँ मैले CNT नै राखिदिन्छु ल CNT भयो कि व्हाइल लुप किनभने त्यहाँ कन्डिसन छ व्हाइल मैले राखे व्हाइल हैन अब व्हाइल यो राखिदिन्छु ल LTRL हैन आई ठीक छ त्यो कुनै ल्याटरल को LTRL CNT इक्वल्स एस नभएसम्म एस हुनु पर्यो कि जबसम्म एस आउँदैन तबसम्म यो लुप चल्छ हेर्नुस् है मैले के गर्दिए स्टार्टिङ नोड नपुगेसम्म अब हामीलाई माथि जाँदै गर्नु पर्यो प्रत्येक चोटी हैन अब के गर्नु पर्यो त यहाँ इन्ड नोड छ हैन CNT इक्वल्स CNT हैन प्लस 1 गरौँ हैन हामीले थाहा छ कि इन्ड नोड त त्यो त हुँदैन भयो भने त यो यहाँ अलिकति मिस्टेक भएको छ यो त नट इक्वल टु हुनु पर्यो नि यो नट इक्वल टु एस जबसम्म त्यहाँ पुग्दैन तबसम्मलाई यो रन गर्नुपर्छ हैन पुगिसकेपछि हट्नु पर्यो अब सुरुमै त्यो छ भने यो लुपै चलेन ठीक छ चल्यो भने भनेको पुग्या छैन भन्ने कुरा हो CNT लाई एकले बढायौं हैन अब चाहिँ फेरि म यसलाई कपी गर्छु यो भनेको अब के हो त कन्ट्रोल C दिस इज इक्वल्स टु हैन हामीले के गर्दिनु पर्यो त अब हामी नेक्स्ट CNT मा गएको छौं हैन नेक्स्ट CNT मा गएको छौं भनेको प्रिभियस त के हो त यहाँ गौर गर्नु होला एकचोटी P हैन CNT -1 किनभने यहाँ CNT एकले बढिसकेको छ एकले बढिसकेको हुनाले अब हामी के गर्छौं त यसलाई CNT -1 गरिदियो मलाई लाग्छ यसले चाहिँ हैन सब ल्याटरल को चाहिँ हामीलाई के गर्छ त त्यो निकालेर दिन्छ अब यो CNT इक्वल्स टु 1 जुन छ त्यसलाई मैले यहाँबाट कन्ट्रोल X गर्छु किनभने यो सबै चोटी चाहिँ यो ठाउँमा आएर 1 हुनु पर्छ तपाईहरुलाई यो बुझ्नु भएन भने म फेरि भन्छु के हुन्छ भने अर्को ल्याटरल को लागि फेरि 1 देखि सुरु हुनु पर्यो नि त त्यसैले यो चाहिँ त्यसरी हो अब END इन्ड सबै ल्याटरल को लागि यही काम सकिन्छ र यो सिद्धिन्छ भने अब हेरौँ यसले काम गर्छ गर्दैन हैन यहाँ अलि मिस्टेक NLTRL यो हुँदैन कि यो त लास्ट हुन्छ नि त हैन किनभने यो 4 हो हैन यहाँ आई हुन्छ है यहाँ के हुन्छ त आई हुन्छ अब ट्याक्कै मिल्छ हैन हामीले यहाँ LTRL यसको ड्यास यस्तो
प्रिन्ट गरौँ। ल 4वटा छ, ठिक छ हैन, 4वटा छ। अब हेर्नुस् फर्स्ट ल्याटरल जुन छ हैन त्यो के छ त, त्यो हामीले यस्तो निकाल्दाखेरि 18 भएको हो। 18 बाट सुरु भयो, 18 17 16 हुँदै हैन यो 1 सम्म गयो। त्यसपछि अर्को हेर्नुस्, अर्को 22 बाट सुरु भयो, ठिक छ। 22 बाट 21 20 19 19 पछि केमा गयो, 2 मा गयो, 2 पछि 1 मा गयो। त्यसपछि हैन 25 बाट सुरु भयो अर्को, 25 20 24 23 3 बाट 23 बाट 3 मा गयो, त्यसपछि 2 1 भयो। त्यसै गरी 33 वाला हेर्नुस्, 33 बाट 32 31 हुँदै 26 सम्म पुग्छ, 26 सम्म पुग्छ, 26 पछि 6 मा जोडिन्छ, 26 पछि 6 मा जोडिएको छ, त्यसपछि 1 सम्म जान्छ हैन। अब यसमा दुईटा कुरो छ। यति निकालिसके पछाडि अहिलेसम्म हामीलाई के थाहा छ भने त्यो ल्याटरलको लेन्थ कति छ त, त्यो ल्याटरलको लेन्थ कति छ। त्यसैले अब त्यसमा हामीले हैन नम्बर अफ नोड्स पत्ता लगाउनु पर्यो। त्यो ल्याटरलको के पत्ता लगाउनु पर्यो, नम्बर अफ नोड्स हैन। अब त्यो कसरी काउन्ट गर्ने त, नम्बर अफ नोड्स, त्यो भनेको एनएनडी। अब त्यो पनि फेरि नम्बर अफ नोड्स नम्बर अफ नोड युज्ड भनेर लेखौँ, भनेको टोटल नम्बर अफ नोड त टिएनडी मै छ, त ल्याटरल अनुसार नम्बर अफ नोड कति युज भएको छ त एउटामा हैन। अब यदि हामीले त्यसरी नम्बर अफ नोड युज्ड भनेर लेख्छौँ भने हैन एनएनडीयू भनेर लेखौँ, अथवा एनएनयू भनेर लेख, नम्बर अफ नोड्स एनएनडीयू। ल नम्बर अफ नोड्स भनेको नोडको यदि हामी एनडी टोटल नम्बर अफ नोड जस्तो टिएनडी लेख्यो भने नम्बर अफ नोड युज्ड भनेको कति के हुन जान्छ त, एनएनडी यू। त्यसैले मैले हैन यहाँ एनएनडीयू नम्बर अफ नोड्स। अब यो के हो त, यो फेरि दिस इज इक्वल्स टु के हुन्छ त, जेरोज गर्नु पर्यो हामीले, जेडीआरओएस जेरोज 1 कमा कतिवटा राख्ने त, 4वटा राखे पुग्छ हामीलाई, किन नम्बर अफ ल्याटरल जति छ त्यति नै हुन्छ। एनटीआरएल ए नम्बर अफ ल्याटरल एनएलटीआरएल नम्बर अफ ल्याटरल यसरी गरिदियो भने हैन यसको इनिसियलाइजेसन भयो। अब यहाँ कहाँ राख्ने त, हामीलाई त थाहा छैन कहाँ राख्ने। त्यसैले त्यो गर्नलाई अब हामी सिम्पली के गर्न सक्छौँ भने यहाँ हेर्नुहोस् है, यो के भइरहेछ त, इन्क्रिज भइरहेछ, यो इन्क्रिज भइरहेछ हैन। जब यो टर्मिनेट भइहाल्छ, यो सकिहाल्छ भनेको यो लास्टमा हामी के गरिदिन सक्छौँ भने एनएनडीयू नम्बर अफ नोड युज्ड इक्वल्स टु यो सिएनटीलाई कपी गरेर यहाँ राखिदियो भने त्यो पनि भइहाल्छ। यति गरेछ। अब यहाँ फेरि अब यहाँ त्यतिकै हुँदैन, यो चाहिँ सबैको लागि हो, 4वटाको लागि छुट्टा छुट्टै। त त्यो ल्याटरल केमा छ त, ल्याटरल यसले चलिरहेछ, आईले चलिरहेछ भने आईमा। तपाईँहरूले हैन यहाँ चाहिँ अब ल्याटरल एनटीआरएल यो भित्र छ हैन, यो चाहिँ अब के त, नम्बर अफ कति युज भएको छ भने यो सिएनटीले दिइहाल्छ, किन लास्टमा ऊ त्यसमा पुगिसकेपछि यो टर्मिनेट नै हुन्छ। टर्मिनेट भइसकेपछि जुन भ्यालु रहन्छ त्यही भ्यालु हैन। त्यसैले यो चाहिँ नम्बर अफ कम्पोनेन्ट युज भइहाल्यो। अब एकचोटि रन गरौँ अनि एनएनडीयू पनि हेरौँ। एनएनडीयू ल हेर्नुहोस् त, सुरुमा 18वटा छ, 1 देखि 18 हो, 18वटा छ। सेकेन्डमा 6वटा छ, 1 2 3 4 अनि यो दुईटा 6 भयो। थर्डमा 6वटा छ, त 3टा यहाँ फेरि 3टा यहाँ, 6वटा भयो। त्यसपछि 14वटा छ, 14 भनेको 1 2 3 4 5 6 7 8 अनि 6 यो 14वटा निस्क्यो। यसरी हामी चाहिँ यो निकाल्न सक्छौँ। अब नेक्स्ट क्वेसन के थियो भने हैन, अब के चाहियो यसमा, ब्रान्च चाहियो। अब साइज त त्यही, फेरि यही लुप चलाउनु पर्छ हामीले, अरू केही चलाउनु परेन।
र जहिले पनि नोड भन्दा ब्रान्च के हुन्छ त एक कम हुन्छ। जहिले पनि नोड भन्दा ब्रान्च के हुन्छ त एक कम हुन्छ। टोटल नम्बर अफ नोड भन्दा ब्रान्च हैन यसमा हुन्छ। अब हामीले ल्याटरल निकाल्दाखेरि के हुन्छ त ल्याटरलमा पनि हैन नोड भन्दा ब्रान्च चाहिँ एक कम हुन्छ। अहिले हामीले नम्बर अफ कम्पोनेन्ट अथवा त्यो त थाहा छ, त्यसैले लास्टको बाहेकको लागि हामी चलाउँछौँ। लास्टलाई छोडेर अरू सबैको चलाउँछौँ र त्यो अवश्य पनि कसै न कसैको रिसिभिङ नोड हो, किनभने 1 बाहेक सबै रिसिभिङ छ। अनि रिसिभिङमा कम्पेयर गरेर ब्रान्च निकाल्छौँ। जस्तो हामी ब्रान्च पहिल्यै निकालिसकेका छौँ नि त, यो ब्रान्चको हो हैन, कुन ब्रान्च हो भनेर त योभन्दा अगाडि नै हामी निकालिसकेका छौँ एकचोटि। यहाँ जुन छ मैले राखेँ, यहाँ त हामीले यो त ब्रान्चै निकालेको हो नि त हैन, ब्रान्चै निकालेको हो यो। त्यही भएर अब ब्रान्च सजिलै निकाल्न यहाँ सकिन्छ। के गर्नु पर्यो भनेको टोटल ब्रान्च कतिवटा छ 32 वटा छ हैन। अब हामीलाई यो म्याक्सिमम नम्बर अफ ब्रान्च त अहिले थाहा भइहाल्छ। नम्बर अफ हैन नोड थियो यहाँ एनबीयू भनेर भन्छु म, नम्बर अफ ब्रान्च युज्ड, नम्बर अफ ब्रान्च युज्ड यो भनेको एनएनडीयू -1 यति हुन्छ। सबै ब्रान्चहरू एक कमै हुन्छन् त्यो भन्दा। हामीलाई सबै ल्याटरलको लागि त्यसैले 4 I equals to 1 is to सबै ल्याटरल एनएल ल्याटरल नम्बर अफ ल्याटरल यसको लागि लुप चलाउनु पर्यो हैन। र यो त चलाउने त कबसम्म चलाउने, जबसम्म चाहिँ यो तपाईलाई नोड चाहिँ स्टार्टिङ नोड आइपुग्दैन तबसम्मलाई चलाउनु पर्यो। फेरि काम त्यही गर्नु पर्यो। ल हेर्नु, त्यसैले म यहीँबाट CNT इक्वल्स टु यति ल्याटरल यो सबै हैन यति पुरै फोर लुपैलाई म कपी गर्छु अनि पछि चाहिँ के यसमा मिलाउनु पर्छ मिलाउँछु। नम्बर अफ ल्याटरलको लागि लुप चल्यो हैन, फर्स्ट चाहिँ यसमा हाल्यो, जबसम्म एस आउँदैन यो लुप कन्टिन्यू चल्नु पर्यो हैन। अब यहाँ CNT इक्वल्स टु CNT +1 गर्नु पर्यो। ठिक छ, बढ्दै जानुपर्छ, हामीले त्यसमा केही समस्या छैन हैन। अब त यो भित्र त कुरा छँदैछ, त्यसैले यसको चाहिँ हामीलाई आवश्यकता अब छैन, यसको केही आवश्यकता छैन। अनि यो CNT पनि फर्स्टमा आएन कि एउटा भइसके पछाडि बढाउनु पर्यो। CNT सँग पनि हाम्रो केही छैन। अब नयाँ एउटा म के गर्छु भने CNT हैन 1 भनेर गर्छु, दिस इज इक्वल्स टु 1 राख्छु। अब यहाँ हामीलाई के गर्नु पर्यो भने ब्रान्च नम्बर यहाँ राखिदिनु पर्यो हैन। ब्रान्च नम्बर के गर्नु पर्यो राखिदिनु पर्यो। जस्तो एउटा हेर्नुहोस् है, यहाँ त 1 त लास्टमा छ नि, यहाँ यसमा हेरौँ यो 1 त लास्टमा छ, फर्स्टमा त के छ त यो 16 भन्ने यसको छ, त्यसैले त्यो कुरा त फर्स्टमै हुनु पर्यो। त्यही भएर मलाई यदि उल्टो लेख्ने हो भने हैन, यहाँबाट उल्टो लेख्ने हो भने 1 बाटै सुरु गर्ने हो भने हैन, एसेन्डिङ अर्डरमा राख्ने हो भने त हामीलाई त्यो पनि गर्नु पर्दैन, सिधै यसलाई घटाउँदै घटाउँदै जाने, एनएनडीयूलाई घटाउँदै जाने हो भने पुगिहाल्छ। तर म त्यो नगर्न खोजेकोले मैले यहाँ अब यसैलाई कपी गर्छु, म कन्ट्रोल C, पहिला अब के गर्नु पर्यो एउटा ल्याटरलको नम्बर अफ ब्रान्च युज्ड भयो हैन। अब त्यसपछि यो कुन ब्रान्च हो त ल्याटरलको ब्रान्च, त्यसैले यसलाई मैले
यसलाई मैले यो ल्याटरललाई अंडरस्कोर बी भनेर गरिदिएँ। यो चाहिँ के हो त ब्रान्चको लागि भयो हैन। यहाँ सीएनटी 1 भनेर गरिदिएँ। यहाँ सीएनटी राख्यो, धेरै भेरिएबल पनि राख्नु भएन। यति राखिसके पछाडि हैन यो फर्स्टको सेकेन्डको अब 1 2 यस्तै हुन जान्छ। अब हामीले के गर्नु पर्यो त फाइन्ड गर्नु पर्यो। फाइन्ड हैन के छ त यो कुरा यो दिस इज यो इक्वल्स के हुनु पर्यो त कुनसँग मेल खानु पर्यो रिसिभिङ नोडमा कोसँग छ त्यही। अब झै तपाईलाई धेरै लेख्नु छ भने मैले के भनेको थिएँ भने अहिले त सिरियल छ मिलिहाल्छ, नत्र हामीलाई के लेख्नु पर्छ त यहाँ यो बीएसएन मा हाल्नु पर्छ यो भ्यालु बीएसएन मा। तर अहिले मिल्ने भएकोले म त्यसैलाई राखिदिए। तपाईहरु बीएसएन मा पनि राख्नु होला। यसलाई के गर्दिनु होला बीएसएन भित्र राख्नु होला। अहिले एउटै आउँछ दुईटै, त्यही भएर मैले नराखेको। तर गुड प्र्याक्टिस के हो भने यो बीएसएन भित्र यसलाई हाल्नु पर्यो। बीएसएन भित्र यसलाई हाल्नु पर्यो। ल यति गर्दा मलाई के लाग्छ भने यो भइहाल्यो। अब हेरौँ हाम्रो त्यो भित्र के छ पहिला LTRL अंडरस्कोर बी हेरौँ। अब यसलाई पनि के गरिदिन्छु त LTRL अंडरस्कोर बी लाई ड्यास गरेर गरे अनि ल 4 वटा त भयो कन्फर्म ठीक छ। अब हेर्नुस् हैन के भयो त 17औं ब्रान्च फिगर हेरौँ है। अब फिगर चाहियो यहाँ ल फोटो पनि यहाँ छ हामीसँग हैन। यो ब्रान्च भनेको त 17 हो नि, रिसिभिङ -1 हो। 17 16 यसरी गर्दा गर्दै 1 फर्स्टमा त त्यही भइहाल्छ। 17 16 यसरी गर्दा गर्दै 1 भयो। त्यसपछि यसको चाहिँ के हो त ब्रान्च 21 20 19 त्यसपछि 18 अनि 1 18 अनि 1 24 वाला के भयो त यो 24 23 22 अनि 2 अनि 1 2 अनि 1 यसरी नै 32 वाला पनि यसरी भनेको नम्बर अफ ब्रान्च पनि हामी निकालिसक्यौं। अब हामीलाई एन म्याट मात्रै बाँकी छ यो निकाल्नलाई, यो म्याट्रिक्स निकाल्न मात्रै बाँकी छ। अब त्यसको लागि एकचोटि यो रन गरेर हैन अब यसको काम सिद्धियो। अब म यहाँ पहिला एन म्याट फेरि एकचोटि तपाईहरुलाई रिकल गर्छु। यो हेर्नुस् है रोमा सबै 1 भनेको के हो त त्यो नोडले कुन कुन नोडको लोडलाई फिड गर्छ। आफ्नो त सबैले गर्छ, अरुको कुन कुन गर्छ त्यो पनि हो। त्यसैले आफ्नोमा सबैको रोको आफ्नोमा सेकेन्डको सेकेन्ड 1 छ, थर्डको थर्ड सबै 1 छ। 1 को सबै 1 किन छ भने हैन कि कुन नोड सबैलाई 1 फिड गर्ने भएकोले त्यो भएको हो। त्यसपछि अर्को यो कलम यो सबै कलम चाहिँ त्यही भएर 1 हो। त्यसैले पर्टिकुलर नोडले जुन जुन नोडको लोडलाई फिड गर्छ आफ्नो पनि गर्छ हैन, अरु जसको गर्छ त्यो त्यो कलममा 1 हुन्छ। त्यो रोको त्यो त्यो कलममा 1 हुन्छ। अर्को रो वाइज के छ त हैन, रो वाइज के छ त रोमा हेर्नुस् है। पर्टिकुलर रोमा के छ भने त्यो नोडले हैन के गर्छ त त्यो नोडको लोडलाई फिट गर्न कहाँबाट कुन कुन नोड भएर पावर आउनु पर्छ त्यो सबै 1 सबै 1 हुन्छ। तर फर्स्टको चाहिँ फर्स्टमा यदि लोड छ भने हामी फिगर हेर्यो भने हैन हामीलाई के थाहा हुन्छ भने यदि यहाँ लोड छ भने 1 बाट मात्रै आउँछ, अरुबाट आउँदैन। अब यो बुझिसकेपछि हामी अब एन म्याट चाहिँ निकाल्नतिर जाउँ। त यो हामीलाई पहिल्यै थाहा छ यो के हो त जति नोड छ त्यति भए त्यतिको म्याट्रिक्स हो भनेको एन म्याट। अब म यसलाई क्लियर गरिदिन्छु सीएलसी क्लियर, किनभने त्यो हैन त्यही भ्यालु भएकोले यहाँ चाहिँ फेरि समस्या होला। एन म्याट इक्वल्स टु
जेरोज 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 के हुनु पर्यो त जेरोज टोटल नम्बर अफ टीएनडी कमा टीएनडी हैन भयो। अब यो रो कलम त यसको त फिलअप त गर्नु पर्यो नि हामीले हैन, सबै त फिलअप गर्नु पर्यो। अब यो कसरी गर्ने त, यसको लागि के गर्न सकिन्छ हैन, यसको लागि अब कसरी गर्न सकिन्छ, यो अलिकति कम्प्लिकेटेड छ। टोटल नम्बर अफ कम्पोनेन्ट त सबभन्दा पहिला त दुईटा फोर लुप हामीले चलाउनै पर्यो। 1 to टीएनडी हैन, यतिसम्म चलाउनै पर्यो 1 को लागि। अब हामी के गर्यो भने यो प्रत्येक फेरि सबै नोडमा चेक गर्नु पर्यो। के चेक गर्नु पर्यो, फोर हैन जे इक्वल्स टु 1 इज टु टीएनडी, फेरि यही चेक गर्नु पर्यो। अब यो जे के हो भने आईले हैन हामीले के गर्दैछौँ त, सबै कलम चेक गरिरहेछौँ, सबै कलम चेक गरिरहेछौँ। त भनेको अब के भयो त, हामीले यो नोडलाई हैन, यो नोडलाई कुन नोडबाट कलममा के थियो त, सबै 1 थियो नि त। 1 ले जसलाई फिट गर्छ हैन, जसलाई 1 ले फिट गर्छ सबै 1 हो नि त। अथवा 1 को लोडलाई दुईटा हामी गर्न सक्छौँ हैन, दुईटा केस हुन सक्छ। एउटा सबै रो फिल गरिदिउँ, के गरौँ त, सबै रो फिल गरिदिउँ अथवा सबै कलम फिल गरिदिउँ। र अलिकति म आइडिया दिन्छु। अघि हामीले डिस्टेन्स पत्ता लगाउँदाखेरि के गरेका थियौँ त, इन नोडबाट त्यो नोडसम्म पुगेको हो। त जब इन नोडबाट पुग्न सकिन्छ भने कुनै नोडबाट पनि पुग्न सकिन्छ नि, सकिँदैन त? सकिन्छ, सकिँदैन? सकिन्छ है। हो त्यसलाई युज गरेर हामी अलिकति अगाडि ल्याटरल, ल ठिक छ, हो ल्याटरल यसैले काम दिन्छ। र त्यहाँ म लेखिदिइहाल्छु, ल पक्नु। यो छ नि, अब यहाँ चाहिँ हामीले पहिला के गर्नु पर्यो त, आई भन्ने आई कहाँ कुन ठाउँ हो र कहाँसम्म पुग्नु पर्यो त्यो चाहिँ खोज्नु पर्यो। त एउटा कुनै भेरिएबलमा मैले वा नोडै मानौँ, न्यानो डी नोड इक्वल्स टु मैले के गरिदिएँ त, अब आई भनेर राखिदिएँ, ठिक छ। अब हामी यहाँ वाइल युज गरिदिउँ, वाइल हैन, एनओडीई नोड हैन, नट इक्वल्स टु, कहाँ गयो त यो, नट इक्वल्स टु जबसम्म 1 हुँदैन हैन, के हुँदैन, अथवा स्टार्टिङ नोड एस हुँदैन तबसम्म चाहिँ यो रन गर्नु पर्यो। स्टार्टिङ नोड हुँदैन तबसम्म यो रन गर्नु पर्यो हैन। अब के गर्नुपर्छ त, हामीले नोडको हैन, नोडलाई लिएर हामी अन्तिमसम्म पुग्दैछौँ, लास्टसम्म हामी पुग्दैछौँ है। अब के गर्ने, यसको 2-3टा मेथड छ, अरू पनि ट्राई गर्नु होला। एउटा त के छ भने सबै ल्याटरलमा कुन ल्याटरलसँग यो मिल्छ, कुनैसँग मिल्यो भने त्यसको इन्डेक्स पत्ता लगाउने, र इन्डेक्समा त माथिका सबै त त्यहाँबाट त त्यहाँसम्म पावर आउँछ नि त हैन।
भनेको अहिलेको केसमा इन्डेक्स जुन आउँछ हैन, त्योभन्दा तल जतिवटा छ त्यो सबैले उसलाई फिट गरेको हुन त्यो लगायत त्यसरी पनि निकाल्न मिल्छ हैन। हामी अहिले के गर्दैछौँ भने यसलाई कसले फिट गर्छ त, यसले कसलाई फिट गर्ने होइन, यसलाई कसले फिट गर्छ। ठिक छ, त सुरुमा अब के गरिदिनु पर्यो त, यहाँ योले आफूलाई त फिट गर्छ कि गर्दैन, आफूलाई नै फिट गर्छ भनेको nmat हैन, आई हो हैन। त्यसपछि आई कमा आई जहिले पनि के भयो त दिस इज इक्वल्स टु 1 हुन्छ। आफूलाई त गर्छ हैन, अनि यसमा यसलाई कसले फिट गर्छ त, यसले आफूलाई गर्छ अनि अरूले पनि गर्छ। त अरू को हो त त्यो खोज्नलाई अब जाउँ। त त्यो खोज्ने हाम्रो के हो त, त्यो त प्रेसिडेन्स नोड हो हैन, प्रेसिडेन्स हो नि त। त अब हामीले के गर्नु पर्यो त, nmat, यो अलिकति गाह्रो लाग्न सक्छ हैन हैन। अब हामीलाई उसलाई कसले फिट गर्छ त्यो त केमा हुन्छ त हाम्रो, अहिले नै अगाडि हामी हेरेका थियौँ, त्यो चाहिँ हाम्रो रो वाइज, रो एउटा फर्स्ट कलमभित्र हुन्छ भनेको रोलाई इन्क्रिज गर्नु पर्यो। अब रोलाई इन्क्रिज गर्नु पर्यो, सेम कलममा फर्स्टको लागि हो भने फर्स्ट कलममा हैन, सेकेन्डको लागि हो भने सेकेन्ड कलममा त्यहाँसम्म हुनु पर्यो। भनेको अब के हो त, यहाँ चाहिँ पी नोड कमा आई दिस इज इक्वल्स टु 1 यति राखौँ हैन। अब NODE नोड इक्वल्स टु पी ब्राकेटमा NODE नोड। यो एक्सचेन्ज गर्दै भनेको एक खुडुकुला अब सोर्सतिर गइसकेपछि फेरि यही काम गर्छ, गर्दा गर्दै हैन 1 जबसम्म आउँदैन तबसम्म भइहाल्छ हैन। हामीले पी नोड त चेक गरेका छैन, नोडै चेक गरेको, त्यसैले एसाइन गरेर यो 1 आइसके पछाडि मात्रै त्यो यहाँसम्म जान्छ। र अर्को यहाँ नोड नट इक्वल्स टु एस छ हैन, यहाँ पी नोड राखिसके पछाडि त नोडको पी जाने भयो। ठिक छ, र अर्को एउटा यहाँ हामीले के गरिदिनु पर्यो त, आफूलाई त गर्छ अरू पनि एउटा यस्तो छ कि जसले सबैलाई गर्छ। रेडियल भएकोले यहाँ चाहिँ म के गरिदिन्छु भने एस पनि गरिदिन्छु, भनेको स्टार्टिङले सबैलाई फिट गर्छ, त्यो पनि कन्फर्म हो। आफूलाई गर्छ हैन, स्टार्टिङले पनि सबैलाई गर्छ। त्यसैले यो दुईटा कुरो राखिसकेपछि मलाई लाग्छ अब सिद्धियो यो एन्ड हैन, फेरि END हैन। यति गरिसकेपछि nmat जहाँसम्म मलाई लाग्छ भयो कि, अब हेरौँ nmat। यो लजिक बुझ्नु चाहिँ जरुरी छ है, धेरै कति छ त, जम्मा लाइन कतिवटा भयो 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 8 9 10 10वटा लाइन छ मात्रै। तर त्यो म्याट्रिक्स हेर्दाखेरि हामीलाई कस्तो लागिरहेको थियो, ल हेर्नु त, फर्स्टलाई कसले फिट गर्छ त, उसैले गर्छ मात्र, अरू कुनै नोडले स्टार्टिङ नोडमा को लोडलाई फिट गर्न सक्दैन हैन। त्यसपछि सेकेन्डमा हामीले फिगर हेर्यो भने सेकेन्डलाई कसले फिट गर्छ त, अब यहाँ हेर्नुहोस् है फिगर, सेकेन्डलाई कसले गर्छ त, 1 बाट आउनु पर्यो, 2 मात्रै भएर हुँदैन, 2 ले नै आफ्नो लोडलाई फिट गर्छ, तर यो पावर 1 बाट नै आउनुपर्छ, 1 बाट नआइकन हुँदैन हैन। 1 2 भएर लोडमा पुग्छ, त्यसैले 1 र 2 मा छ। त्यसै गरी यो यसरी चाहिँ हामी यो बनाउन सक्छौँ nmat। आजलाई यति नै गरौँ, धन्यवाद।